ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कविराजि नर चावै भानी मोरी सुधारी सो सबवाती जासु कृपा नहीं कृपा गाती। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। आज पनि हामी श्रीमद् भागवतको चर्चा परिचर्चा भगवानका सत्सङ्गहरू गर्ने क्रममा चतुर्थ स्कन्धको द्वाविंशोऽध्याय यानी कि 22औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। हाम्रा सामु भागवतमा पृथु महाराजका अनेक चरित्रहरू लीला कथा वर्णनहरू हुँदै आइरहेका छन्। अगाडिका अध्यायमा यहाँ पनि त्यही क्रमलाई निरन्तरता पाएको छ। यो अध्याय अलि थोरै लामो पनि छ, किनभने यहाँ विशेष ब्रह्मज्ञानहरूको बारेमा चिन्तन गरिएको छ। यहाँ सनकादिसँग पृथु महाराज का प्रश्नहरूको सनकादिले चाहिँ पृथु महाराजलाई चाहिँ विभिन्न आत्मज्ञानहरू दिनुभएको प्रसङ्गहरू यहाँ आएका छन्। तसर्थ जाउँ यो अध्यायलाई विस्तार गरौँ। मैत्रेय उवाच जनेषु प्रगृणस्त्वमेवं पृथुं पृथूना विक्रमम् तत्रोपजग्मुर्मुनयश्च चत्वारः सूर्यवर्चसः। यस्ता प्रकारले जब मैत्रेयजी विदुरजीलाई भन्नुहुन्छ, ए विदुरजी, प्रजाहरूले चाहिँ धेरै पराक्रम भएका पृथुलाई चाहिँ स्तुति गरिरहँदा सूर्यको जस्तै तेज भएका 4 कुमारहरू चाहिँ त्यहाँ आइपुग्नु भयो। प्रजाहरूको र पृथु महाराजको त्यो स्तुति परिचर्चा भनौँ त्यहाँ संवाद चलिरहँदा सनकादि 4 कुमारहरू आइपुग्नु भयो त्यहाँ। त्यही बिचमा सनकादि ती सिद्धहरूले आफ्नो दिव्य तेजद्वारा चाहिँ सम्पूर्ण संसारलाई चाहिँ पापमुक्त बनाइसक्नु भएको थियो। एकदम तेजको पुञ्ज स्वरूप हुनुभएका, तेजिलो हुनुभएका, आकाशबाट ओर्लिएका ती सनकादिलाई सारा त्यहाँ उपस्थित प्रजाहरूका सेवकहरूका साथमा पृथुले चाहिँ देख्नुभयो। त्यस पछाडि पृथु महाराजले चाहिँ आसनबाट उठेर उहाँलाई चाहिँ स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। हेर्नुहोस्, ठुला व्यक्ति आउँदाखेरि आसनबाट, राजा छन्, पृथु राजा हुन्, ठुला व्यक्ति हुन्, पृथ्वीका चाहिँ उनले भनेको मान्नुपर्छ। र पनि ती साना सनकादि, उमेरमा त साना हुन् नि त, साना सनकादि, तर ज्ञानमा वयोवृद्ध, वयो उमेरको वृद्ध, ज्ञान वृद्ध, ज्ञान वयो वृद्ध, अनेक प्रकारका वृद्धहरू मध्ये उहाँहरू चाहिँ ज्ञान वृद्ध हुनुहुन्थ्यो। यसरी ती आउनुभएका सनकादिलाई देख्नासाथ एकदमै आफ्ना प्रजाहरूका साथमा, सदस्यहरूका साथमा, सेवकका साथमा राजा पृथुले चाहिँ आसनबाट उठेर जुरुक्क उठेर स्वागत गर्नुभयो। सनकादिको एकदम गौरवले चाहिँ वशीभूत भएका एकदम सज्जन नम्र राजा पृथुले चाहिँ सनकादिलाई एकदम उच्च श्रेष्ठ आसनमा विराजमान गराउनुभयो, विधिपूर्वक पूजा गर्नुभयो, एकदम चरणलाई प्रक्षालन गर्नुभयो, त्यसको जल आफ्नो शिरमा चाहिँ धारण गर्नुभयो, केश राशिमा पवित्र बनाउनु भयो, आफूलाई छर्किनुभयो अथवा सेवन गर्नुभयो, अनि पूजा अर्चना गर्नुभयो। अब उहाँलाई चाहिँ उचित खानापिनाको सारा व्यवस्था मिलाउनु भयो र सारा त्यो मर्यादा जुन थियो त्यो मर्यादालाई चाहिँ आफूमा उतार्नुभयो। अनि श्रद्धावान एकदम संयमी राजा पृथुले चाहिँ त्यहाँ वेदीमा रहेको अग्नि जस्तै चम्किलो सिंहासनमा बस्नुभएका ती सनकादिसँग चाहिँ भन्न थाल्नुभयो, अहो आचरितम कि मे मङ्गलम मङ्गलायनः यस्य वो दर्शनम ध्यासित दूरदर्शनम च योगिभिः। एकदम आज मङ्गलको दर्शन भएको छ। मङ्गलहरूका पनि मङ्गल रहनुभएका, मङ्गलहरूका पनि मूल भाग रहनुभएका हे मुनिहरू, आज मैले के पुण्य गरेँ होला जसको कारणले आज हजुरहरूको दर्शन कहिले पनि पाउन नसक्ने हजुरहरूको दर्शन प्राप्त भयो। जसमाथि चाहिँ ब्राह्मणहरू पनि एकदम जसमाथि ब्राह्मणहरू पनि एवं अनुचरहरू पनि भगवान शिव, भगवान विष्णु प्रसन्न हुनुहुन्छ, उसको त्यस्ता व्यक्तिको चाहिँ आज परम दर्शन चाहिँ दुर्लभ भएका व्यक्तिको आज मैले आफ्नै यो कुटीमा चाहिँ आफूले बस्दा बस्दै त्यत्तिकै दर्शन पाएको छु। हेर्नुहोस् त, जसको दर्शन गर्न तपस्या गर्नुपर्छ, जसलाई दर्शन गर्न जानुपर्छ, आज उही नै दर्शन दिन आइरहेछ भनेपछि कति भाग्यमानी होला म। हेर्नु, सर्वसाक्षी आत्मालाई एकदम सामान्य लोकले र एकदम त्यसको चाहिँ कारण भएका महत्त्व आदिले चाहिँ पनि चिन्न सक्दैनन्। ठिक त्यसै गरी
निरन्तर लोकान्तरमा घुमिरहने हजुरहरूलाई पनि सामान्य अज्ञानी मानिसहरूले चिन्न सक्दैनन्, बुझ्न सक्दैनन्, हजुरहरूको कृतिलाई बुझ्नै सक्दैन, जान्दैन। तर आज म बहुत धन्य भएको छु प्रभु, आज बहुत खुसी भएको छु, किनभने हजुर दर्शन दिन स्वयं आउनु भएको छ। कति भाग्य भएको हजुरले, जसका घरमा चाहिँ एकदम पाउ नै राख्नुहुन्न, तर आज गृहस्थीहरूको घरमा चाहिँ नबस्नु रे, त्यस्ता पनि हजुर चाहिँ आज मेरो गृहस्थमा चाहिँ प्राल्नु भएको छ। हे प्रभु, हे सारा संसारका मालिक, आज मलाई अनुग्रहित गरिदिनु भएको छ। हे सज्जन गृहस्थहरू निर्धन भए पनि निश्चय नै धन्य हुन्, किनकि हजुरको दर्शन पाउँछन्, हजुरको चरणको सेवा पाउँछन्। तसर्थ गृहस्थीहरू धन्य हुन् गृहस्थीहरू ती जसले हजुरको सेवा गर्दछन्। जुन घर सम्पत्तिले भरिएको छ, त्यस्ता जुन भगवत सम्पत्तिले भरिएको छ, त्यस्ता भक्तहरूको चाहिँ चरण प्रक्षालन गरिएको जल यदि परेको छैन भने ती घर त्यो चाहिँ सर्प बस्ने टुँडो हो। त्यो जुन घर चाहिँ सम्पत्ति पनि यथेष्ट छ, सारा कुरा त्यहाँ छ, तर पनि त्यहाँ यदि भगवत भक्तहरूको चाहिँ चरण परेको छैन, भगवत भक्तहरूले चरण पखालिएको जल समेत त्यो घरमा परेको छैन भने त्यो घर चाहिँ बेकारको, त्यो केही नै काम नलाग्ने सर्प बस्ने त्यो टुँडा जस्तै, रुखका टोक्रा जस्तै हुन्थ्यो, मुसाका दुला जस्तै हुन्थ्यो होइन। के भनिएको छ? न विप्रपादो दकार दबाने, न वेद शास्त्रार ध्वनि गर्जितानि, स्वाहा स्वधाकार विवर्जितानि, गृहाणि तुल्यानि मसानि तानि। नीति के भन्छ? जबसम्म यदि ब्राह्मण भक्त के अरे भगवानका भक्तहरू जो ब्राह्मणहरूको पाउ प्रक्षालन गरेको जल पनि यदि आफ्नो घरमा परिएको छैन, आफ्नो शिरमा परिएको छैन, आफ्नो बस्ने निवास स्थानमा परेको छैन भने त्यो घर के हो? मसान घाट हो। नविप्रपादोदक कर्दमाने, नवेद शास्त्रार्थ ध्वनि गर्जितानि। जुन घरमा कहिले पनि वेद पाठ पनि भएको छैन, आफू पनि गर्दैन, अरूलाई कोही ब्राह्मणलाई बोलाएर पनि गराउँदैन भने त्यो घर पनि के हो? मसान घाट बराबर हो। यही भन्न खोजेको, यो 11 श्लोकले यही अर्थ बताउन खोजेको, भागवतको 11औं श्लोकले। अनि स्वाहा स्वधाकार विवर्जितानि, जुन घरमा कहिले स्वाहाकार भगवानका पूजा अर्चना हुँदैन, स्वधाकार पितृहरूका कुनै पनि कार्य हुँदैनन् भने त्यो घर पनि के हो? गृहाणी तुल्यानि मसानी तानि, त्यो घर पनि मसान घाट हो। आज यही भनिदिनु भएको छ। धन सम्पत्ति सारा ऐश्वर्य त छ, तर पनि भगवतको भक्तहरूको चाहिँ चरण यदि त्यो घरमा परेको छैन, अथवा त्यो चरण भगवानका भक्तहरूको चरण पखालेको त्यो जल चाहिँ त्यो घरमा छर्किएको छैन भने त्यो घर सर्प बस्ने टुँडोको जस्तै मात्रै हो, अरू केही पनि होइन। हे ब्राह्मण श्रेष्ठ, हजुरहरूलाई स्वागत छ, किनभने बाल्यवस्थामा रहनु हुने हजुरहरू, सदा बाल्यवस्थामा रहनु हजुरहरू चाहिँ मुमुक्षु भएर पनि एकदम चित्तलाई बसमा पारेर श्रद्धापूर्वक ब्रह्मचार्य आदि व्रतहरूको पालन गर्नुहुन्छ। र हे स्वामी, इन्द्रिय सम्बन्धी भोगहरूलाई चाहिँ परम पुरुषार्थ रूपमा मान्ने र दुष्कर्महरूद्वारा चाहिँ एकदम दुःखमय संसारमा फसेका हामीहरूको चाहिँ कल्याण गर्न, उद्धार गर्ने के उपाय होला? हजुरले चाहिँ त्यस्ता कुराहरू बताउनुहोस्। आत्मामा रमाउने हजुरहरूलाई सन्चो बिसन्चो सम्बन्धी प्रश्न गर्नु कदापि उचित हुँदैन, किनभने आत्मामा सन्चो पनि हुँदैन, बिसन्चो नि हुँदैन। त्यो सन्चो बिसन्चो प्रश्न त शरीरको हो। तसर्थ हजुरहरू भवत्सु कुशल प्रश्न, हजुरहरूलाई चाहिँ कुशलै हुनुहुन्छ भनेर चाहिँ यदि मैले प्रश्न गरेँ भने त्यो आत्मरामी शून्यस्यते, त्यो हजुरहरूमा गर्ने प्रश्न होइन। तसर्थ हजुरहरूमा गरिने बुद्धिदायी प्रश्न के हो भने हामी प्रजाहरूको हित के हुन्छ त्यो प्रश्न बताउनुहोस्। त्यो प्रश्न गर्छु म। हामी दुःखी गृहस्थीहरूको उद्धार कसरी हुन्छ होइन। तसर्थ हजुरले चाहिँ यी कुराहरू बताउनुहोस्। यो प्रश्न सोद्धा चाहिँ कल्याणमय होला, यो उचित होला, यो प्रश्न चाहिँ ठिक होला। गृहस्थीहरूको कसरी उद्धार हुन्छ, आत्माको चिन्तन कसरी गर्ने, भगवानमा एकदम धीर व्यक्तिहरूद्वारा आत्मज्ञानी हुनुहुन्छ हजुरहरू। हजुरहरूको स्वरूपलाई जान्ने, हजुरहरूको ज्ञानलाई जान्ने, हजुरहरूलाई बुझ्ने मान्छेले यस्तै प्रश्न उचित गर्नुहुन्छ। हजुरहरू पृथ्वीका सारा प्राणीहरूको चाहिँ कल्याण गर्नको लागि चाहिँ यसरी पृथ्वीमा घुम्दै हिँड्नुहुन्छ। आज मेरो पनि कल्याण भएको छ, मेरो पनि कल्याण गर्न हजुरहरू आउनु भएको छ। तसर्थ हे मलाई बताउनुहोस् भनिसकेपछि पृथ्वीले चाहिँ यसरी एकदम युक्तिपूर्ण ढङ्गले, एकदम कर्णप्रिय वाक्यहरूद्वारा, एकदम नम्र भावमा, एकदम झुकेर सनकादिसँग प्रश्न गरिसकेपछि त्यो पृथ्वीको प्रश्नदेखि प्रशंसा गर्दै सनकादि 4 कुमार चाहिँ सनकादि कुमारहरूले चाहिँ भन्न थाल्नुभयो, हे राजन, हे पृथ्वी, सबै कुरा जान्ने भएर पनि आफू अज्ञानी जस्तो मान्नुहुने, प्राणीहरूको कल्याण चाहने तिमीले चाहिँ जुन कुरा सोध्यौ त्यो चाहिँ एकदमै बुद्धिपूर्ण छ, एकदम तर्कयुक्त छ, एकदम चाहिँ राम्रो प्रश्न छ। त्यो एकदम तिमीले चाहिँ आफ्नो बुद्धि अनुसारको प्रश्न गरेको छौ, एकदमै
सज्जनले गर्ने प्रश्न गरिएको छ। सज्जनहरूको समागम नै निश्चय नै वक्ता र श्रोता दुवैको लागि प्रिय हुन्छ। सज्जनहरू दुईजना ज्ञानी भेट भयो भने ज्ञानकै कुरा हुन्छ, मूर्ख भेट भयो भने मूर्खकै कुरा हुन्छ। तसर्थ आज तिम्रो प्रश्न र आज हाम्रो उत्तरको तालमेल मिल्नेवाला छ। तसर्थ जुन सज्जनसँग कुराकानी गर्नलाई प्रश्नको लागि उचित प्रश्न चाहिँ तिमीले गरेका छौ, एकदम अस्त्यैव राजन भवतो मधुद्विषः। हे राजन, मधुसूदन भगवानका चरण कमलको चाहिँ गुण वर्णनमा तिम्रो निश्चल प्रेम छ, जुन प्रेम भगवत विमुखहरूले प्राप्त गर्न कठिन छ। भगवत विमुखहरूको लागि त्यो पाइँदैन। मनका वासनाहरूलाई धातु पगालेर बगाएका रङ जस्ता बनाएर चाहिँ, जसलाई चाहिँ सामान्य उपायले पगाल्न सकिँदैन, धातु पगालेर रङ बनाए जस्तै मनका वासनाहरू त्यति सामान्य तरिकाले पगाल्न सकिँदैन, मनका वासनालाई त्यति सजिलै छोड्न सकिँदैन। तर भगवत प्राप्ति यदि अनन्य भगवत प्राप्ति भयो भने मनको मैलो मात्रै के, रङ त के, मनै पुरै सफा चट पारिदिन्छ भगवानको भक्ति। तसर्थ यो शास्त्रोचित प्रश्न चाहिँ एकदम गर्नुभएको छ। एकदम शास्त्रहरूलाई, रहस्यहरूलाई विचार गरेर भन्दा आत्मदेखि भिन्न संसारका सम्पूर्ण पदार्थहरूमा गरिने प्रेम नै ईश्वरप्रति सार्नु नै, दृढ भक्ति गर्नु नै मुख्य साधन हो, मुख्य उपाय हो यो संसार रूपी बन्धनबाट पार पाउने। शास्त्रहरूमा श्रद्धा, भक्ति, भगवानप्रति प्रेम, होइन, धर्मको आचरण, तत्त्व जान्ने इच्छा, ज्ञान, निष्ठा, योगेश्वर भगवानको उपासना, एकदम पुण्यदायक भगवान श्री हरिका कथाद्वारा यस किसिमको चाहिँ, उक्त किसिमको चाहिँ निर्गुण ब्रह्ममा चाहिँ रति उत्पन्न हुन्छ। निर्गुण ब्रह्मको चाहिँ चिन्तन हुन्छ। केले भन्दा शास्त्रहरूमा श्रद्धा गर्नाले, भगवानप्रति प्रेम बढाउनाले, धर्मको आचरण बुझ्नाले, आचरण गर्नाले, तत्त्व जान्नाले, होइन, तत्त्व जान्ने इच्छा राख्नाले, ज्ञानमा चाहिँ निष्ठापूर्वक ज्ञान आर्जन गर्नाले, योगेश्वर भगवानको उपासना गर्नाले चाहिँ त्यस्ता प्रकार निर्गुण भगवानको चाहिँ भगवानप्रति रति बढ्छ। धन र इन्द्रियको भोगमा चाहिँ एकदम तल्लीन व्यक्तिहरूको चाहिँ सँग भेट नगर्नाले, त्यस्ता व्यक्तिले मन पराउने वस्तुहरूको सङ्ग्रह नगर्नाले, भगवान श्रीहरिको गुण अमृत पान गर्नाले, कथाहरू सुन्नाले, भगवानका चिन्तनहरू गर्नाले, एकान्त बस्न मन पराउनाले, एकान्त रुचि हुनाले आत्मसन्तुष्ट भएपछि निर्गुण ब्रह्ममा प्रेम जाग्दछ। अहिंसया पारहंसचर्यया, अहिंसा, एकदम निवृत्ति धर्म प्रति निष्ठा, आत्मकल्याणको खोजी, भगवान हरिको चाहिँ कथा अमृतहरूको चाहिँ पान, निष्काम भावना, अहिंसा, यम आदि नियमहरूको चाहिँ पालना, शौच आदि नियमहरूको पालना, यस्ता प्रकारले चाहिँ, अनि मतमतान्तरको निन्दा नगर्नाले, कसले के भनौ भनेर उसको निन्दा पनि छैन, चर्चो पनि छैन, त्यो नगर्नाले, काम वासना कामनाहरू चाहिँ त्याग गर्नाले, काम वासना छोड्नाले, एकदम शीतोष्ण आदि द्वन्द्वहरूको चाहिँ सहन गर्नाले, शीत चिसो पनि सहन सक्नु पर्यो, द्वन्द्व पनि सहन सक्नु पर्यो, तातो पनि सहन सक्नु पर्यो, सहन गर्नाले निर्गुण ब्रह्ममा प्रेम जाग्दछ, होइन। ब्रह्मप्रति चाहिँ निर्गुण ब्रह्ममा है, अहिलेसम्म सगुण ब्रह्मको होइन, निर्गुण ब्रह्मको तत्त्व बताइरहेको छ। भगवानका गुणहरूले सधैँ भगवत भक्तहरूका कानलाई चाहिँ सुख दिन्छन्। भगवानका भक्तहरूका कान चाहिँ भगवानका गुणानुवादहरू सुनेर बित्दछन्। त्यस्ता गुणहरूको वर्णन गर्दै भगवान हरिप्रति बढेको भक्तिका कारण अनात्म प्रपञ्चमा चाहिँ आसक्ति सकिएपछि निश्चय नै ब्रह्म चाहिँ सजिलै प्राप्त हुन्छ, सजिलै प्रेम बढ्दछ। भनेको यो सांसारिक जुन भुलभुलैया छ, यतापट्टि मन नलगाउनाले, भगवानका चरणहरूको सेवा गर्नाले नै भगवानको भक्ति प्राप्त हुन्छ, भगवानप्रति चाहिँ मोह जाग्दछ, भगवानको चाहिँ बुझिन्छ, विषयहरूमा चाहिँ फसिँदैन, विषयको सङ्गत रहित हुन्छ भने त्यस्ता व्यक्तिले चाहिँ भगवानमा रमाउँदछ, भगवानमै उनलाई रमाइलो लाग्छ, भगवानको चिन्तनमा उनलाई रमाइलो लाग्छ, गुणानुवाद सुन्न रमाइलो लाग्छ, आनन्द त्यसमा छ। नत्र भनेदेखि चाहिँ के हुन्छ, भागवत सुन्दा पनि हाय आउँछ, अल्छी लाग्छ, सारा कुराहरू झुटो लाग्छ, शास्त्रहरू पनि मिथ्या लाग्छ, के होला र भन्ने लाग्छ, विश्वास लाग्दैन, अनि अनावश्यक तर्क, खाली तर्क वितर्कका भुमरीमा व्यर्थै गयो जीवन, जिन्दगी व्यर्थै खाली तर्क वितर्कका भुमरीमा बिताउँछ। यदि ब्रह्मलाई चाहिँ यदि यी माथि बताइएका कुराहरू चाहिँ यदि निरन्तर लागिरहन्छ भने त्यस्तो व्यक्तिले नै मनको मैलोलाई जलाएर, त्यस्ता अविद्या, अस्मिता, राग, द्वेष आदि गरेका 5 क्लेशहरूलाई जलाएर, अन्तस्करणलाई वासना रहित बनाएर, वासना नष्ट बनाएर, ज्ञान र वैराग्य प्रबल जगाएर, भक्ति जगाएर, जसरी दाउरालाई चाहिँ आगोले सिद्ध्याउँछ, जलाएर खरानी बनाउँछ, त्यसै गरी ती सारा मनका कुराहरूलाई चाहिँ जलाएर भगवानको भक्ति प्राप्त हुन्छ।
अनि भगवानको लिङ्ग शरीरको नाश भएपछि कर्तृत्व, अब व्यक्तिको लिङ्ग शरीरको नाश भएपछि कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व आदि गरेका सारा गुणहरूबाट मुक्त हुन्छ। व्यक्तिले स्वप्नमा देखेको वस्तु जस्तै, स्वप्नमा देखेको वस्तु जसरी त्याग्दछ त्यसै गरी संसारका सारा वस्तुहरूलाई त्याग्दछ। अनि घटाकाश गएर महाकाशमा मिल्दछ। यो चाहिँ भगवान प्राप्त गर्ने र लिङ्ग शरीरमा भेद नगरेर, संसारका वस्तुहरू र ईश्वरमा भेद नगरेर आत्मा र परमात्मालाई, शरीर आदिलाई छुट्याएर भगवानको अन्वेषण गर्नु, भगवानको चिन्तन गर्नु, भगवानको दृढ भक्ति गर्नु नै भगवत प्राप्तिको एउटै मात्रै मुख्य उपाय हुन्छ। त्यस्तै व्यक्तिले मात्रै मुक्ति प्राप्त गर्दछ। त्यस्तो व्यक्ति मात्रै मोक्ष प्राप्त गर्दछ। उपाधि आदि गरेको जुन अन्तस्करणमा हुँदा, उपाधिभूत अन्तस्करणमा मात्र हुँदा मानिसले जाग्रत, स्वप्नमा, जीवात्मा, इन्द्रियका विषय आदि सारा पदार्थहरूमा चाहिँ अहङ्कार पनि देख्दछ, अहङ्कारलाई बुझ्दछ। सुसुप्ति आदि समाधिको अवस्थामा चाहिँ अन्तस्करण लीन हुने हुँदा उसले चाहिँ कुनै पनि वस्तु देख्दैन। सुसुप्ति आदि जुन सुत्ने अवस्थामा, स्वप्न आदि भन्दा माथिको जाग्रत, स्वप्न, सुसुप्ति, जाग्रत र स्वप्नमा चाहिँ उसले केही हदसम्ममा संसारका वस्तुहरू देखेछ पनि भने सुसुप्ति र समाधिको अवस्थामा चाहिँ ती सारा कुरा चाहिँ अन्तस्करणमा लीन हुने हुँदा कुनै पनि वस्तु देखिँदैन, अहङ्कार शून्य हुन्छ। तर जाग्रत स्वप्न अवस्थामासम्म, जुन तिन स्वप्नमा, तर विशेष गरी जाग्रत अवस्थामा चाहिँ अहङ्कारलाई उसले देख्दछ, बुझ्दछ। कसले? ज्ञानीजनले, जसले भगवानको चिन्तन गरेको छ। नत्र भने त अहङ्कारीले त त्यही अहङ्कार धारण गरेको छ, कहाँ बुझ्नु, होइन, बुझ्दैन। एकदम बाह्य जगतमा जल, ऐना आदि कारण हुँदा चाहिँ मान्छेले आफ्नो बिम्ब प्रतिबिम्ब देख्छ, अरू बेला देख्दैन। जबसम्म बाह्य जगतमा यो सांसारिक स्थूल वस्तुले ऐनामा हेर्दाखेरि यही शरीर देखिन्छ, भित्र आएको आत्मा देखिन्छ, देखिँदैन। आत्मा तत्त्व त कुनै पनि हालतमा देखिँदैन। तपाईँ राम्रो नराम्रो भन्ने कुरा त ऐनाले देखाउँछ र देखाउँदैन। तपाईँको अनुहार राम्रो र नराम्रो चाहिँ देखाइदिन्छ त्यो ऐना। अथवा पानीमा पनि हेर्नु, पानीमै ऐना हेर्दा पनि तपाईँको आत्माको शुद्धता त्यो ऐनाले बताउन सक्दैन। तर तपाईँको शरीरको शुद्धता मात्रै त्यसले, बाह्य जगतको चाहिँ ऐना चाहिँ त्यो देखिन्छ। तर आत्माको शुद्धता भने भगवानको यदि निरन्तर चिन्तन हुन्छ भने त्यसलाई मात्रै आत्माको शुद्धता प्राप्त हुन्छ। त्यसले मात्रै त्यो आत्मा र शरीरको भिन्नता देख्न सक्छ, त्यसले मात्रै बुझ्न सक्छ। जसले अनन्य प्रेम भक्ति भगवानमा गर्दछ। विषय चिन्तन गर्ने व्यक्तिहरू इन्द्रियमा सधैँ विषय आसक्त भइरहन्छन्, इन्द्रिय आदिको पोषणमै लागिरहन्छन्। मेरो हात मैलो भयो भनेर क्रिम दल्ने, अनुहार नराम्रो भयो भने क्रिम दल्ने, दुनियाँ लगायत भनेको इन्द्रिय पोषणमा नै लागिरहन्छन्, होइन, इन्द्रिय पोषणमा नै उनीहरूले जीवन व्यतीत गरिरहन्छन्। तर भगवानका भक्तहरू, भगवानप्रति चिन्तन गरेका व्यक्तिहरू इन्द्रिय आसक्तिद्वारा चाहिँ मनलाई खिचेर भगवानप्रति लगाउँछन् र त्यसले चाहिँ सम्पूर्ण पापहरूलाई, पाप राशिहरूलाई, नराम्रा क्लेशहरूलाई, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश आदि गरेका क्लेशहरूलाई नाश गरिदिन्छ र त्यसलाई भगवान चिन्तनपट्टि लगाइदिन्छ। त्यो मनलाई भगवानमा लगाउनको लागि योग्य बनाइदिन्छ। एकदम जसरी चेतना नष्ट भएपछि स्मृति नष्ट हुन्छ, स्मृति नष्ट भएपछि ज्ञान नष्ट हुन्छ, ज्ञान नष्ट हुनुलाई आफ्नो स्वरूपको नाश हुनु हो भनेर विद्वानहरूले बुझ्नुहुन्छ। स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। गीताको उपदेश पनि यहाँ ठ्याक्कै मिल्दो छ। अतः नातः परतरो लोके पुंसः स्वार्थ व्यतिक्रमः। संसारमा चाहिँ जसलाई स्त्री, पुरुष आदि सबै पदार्थहरू प्रिय हुन्छन्, आफ्नो इन्द्रियहरू प्रिय हुन्छन्, त्यस्तो आफूलाई नै नाश गर्नु उपाय नै त्यही हो। त्यहाँभन्दा अरू कुनै पनि उपाय नै होइन। यदि सांसारिक वस्तुमा आफूलाई माया, मोह आदि सारा कुरा हुन्छ र सांसारिक वस्तुमा नै इन्द्रिय आदिको पोषणमा नै उसले चाहिँ जानेको छ भने त्यो सबै स्वार्थपूर्ति मात्रै हो। उसले सबै केही पनि पाउँदैन, ऊ चाहिँ सबैभन्दा मूर्ख हो। सबैभन्दा ठुलो आफ्नो हानि भनेकै त्यही हो। संसारको सबैभन्दा हानि भनेको के हो भने इन्द्रियको पोषण गर्नु, सांसारिक वस्तु विषय वस्तुमा चाहिँ भर पोषण गरेर लाग्नु सबैभन्दा हानि। धन हरायो बरु केही हुँदैन, धन नकमाए केही हुँदैन। यदि आत्मचिन्तन गरिएन, शरीर र आत्मालाई चिनिएन, संसारिक वस्तुलाई चिनिएन भने त्योभन्दा साह्रै ठुलो हानि जिन्दगीमा केही पनि हुनेवाला छैन। धन, रूप, रस आदि इन्द्रियका विषयहरूको चिन्तनले मानिसको पूर्ण पुरुषार्थ नष्ट हुन्छ, सम्पूर्ण पुरुषार्थहरू नष्ट हुन्छ। त्यसबाट मनुष्य परोक्ष शास्त्र ज्ञान, अपरोक्ष अनुभवात्मक ज्ञान, आत्मज्ञान सारा केही नभएर भ्रष्ट भएर यो कस्तो अवस्थामा प्राप्त हुन्छ भन्दा वृक्ष जस्तै स्थावर आदि उसमा चाहिँ प्राप्त हुन्छ। उसले चाहिँ यी आदि योनिमा चाहिँ जन्म लिन्छ। भनेको जिन्दगीभर आत्मचिन्तन गरिएको छैन, जिन्दगीभर राम्रा कर्म गरिएको छैन भने त त्यो रुख र त्यो सामान्य पशुमा र मान्छेमा के फरक हुन्छ त? तसर्थ त्यो त्यही नीच योनिमा जन्म लिन्छ। संसारको मूल कारण भएको अत्यन्त डरलाग्दो अज्ञानलाई चाहिँ
पार पाउन चाहने व्यक्तिले धर्म अर्थ काम मोक्ष प्राप्तिका लागि भगवान यी विषयहरूको आसक्तिमा कहिले नफसोस्, यिनीहरूको चिन्तन नगरोस्, किनभने यिनीहरूले विषय आसक्तिमा लगाउँछ। धर्म अर्थ काम मोक्ष प्राप्तिमा चाहिँ एकदम बन्धनको रूपमा, बाधकको रूपमा यो विषय आसक्तिलाई लिनुपर्दछ। यसको विषय आसक्तिमा कहिले नफसोस्। यी चारै पुरुषार्थ यदि कसैले चाहन्छ भने त्यो पुरुषार्थ दिनेवाला उनै परमात्मा एकान्त ईश्वरको चाहिँ भक्ति गरोस्, उनैमा चाहिँ सोचोस्। काललाई पनि जित्न सक्ने त्यस्ता भगवानको काललाई पनि भक्ति गरोस्, काललाई पनि जिताइदिन सक्ने। हेर्नुहोस् त, ध्रुवले काललाई जितेर मृत्यु मूर्धनि पदम दत्त भनेर गरिएका होइन। तसर्थ भगवानको त्यस्तो चिन्तन गरोस्, त्यस्तो भक्ति गरोस्। प्रकृति आदि गुणहरू जुन सत्व रजतम आदि सारा गुणहरू जो छन्, उच्च निच जुन व्यवहार छ, यी गर्ने मानिसहरूको चाहिँ अधोगति प्राप्त गर्ने मान्छेले यिनीहरूको चिन्तन गर्नुपर्दछ। प्रकृति आदिको चिन्तन गर्ने भनेको प्रकृतिका सत्व तम गुण आदिमा चाहिँ फस्ने, कोहीलाई उच्च कोहीलाई निच, कुनै राम्रो कुनै नराम्रो भन्ने भेद दृष्टि राख्ने होइन। यी मानिसहरू चाहिँ कालरूपी सर्पले चाहिँ डसेर मर्छ। यिनीहरूको कहिले पनि कल्याण हुँदैन। यहीँ हेर्नुहोस्, उच्च निच गर्ने मान्छेलाई चाहिँ यही श्लोकले जवाफ दिएको छ, अरू कसैलाई केही भन्नै पर्दैन। राजा, तिमीले शरीर, इन्द्रिय, प्राण, बुद्धि, अहङ्कारद्वारा चाहिँ ढाकिएको यो सम्पूर्ण चराचर प्राणीहरूको चाहिँ हृदयमा अन्तर्यामी साक्षीको रूपमा रहनुभएका सधैँ प्रकाशित परमात्मालाई नै म हुँ भनेर जान। म भनेको सारा परमात्मा तत्त्वलाई नै आफू हुँ। म चाहिँ परमात्मा तत्त्वमा मिल्नुपर्ने वस्तु हो। सारा संसार चाहिँ परमात्माकै ईश्वरको देन हो र सारा संसारमा चाहिँ ईश्वर नै हुनुहुन्छ भन्ने कुरा बुझ। यो संसार डोरीमा देखिएको सर्पको भ्रम जस्तै हो। आत्मज्ञानात् जगद्भाति आत्मज्ञानात् नभासते रज्जज्ञानात् बहिर्भाति तद्ज्ञानात् भासेत नै। जबसम्म डोरीमा सर्पको भ्रम हुन्छ तबसम्म, यहाँ हेर्नुहोस् त, जबसम्म डोरीमा सर्पको भ्रम हुन्छ तबसम्म यो संसार पनि भ्रमै लाग्छ। जब सर्पमा के अरे डोरी हो त्यो सर्प होइन भन्ने ज्ञान हुन्छ तब के हुन्छ, त्यो सर्पदेखि डर हुँदैन। त्यसै गरी संसार चाहिँ अज्ञानता हो। यो चाहिँ डोरीमा सर्प भए जस्तै हो, सर्प होइन, वस्तुतः यो सर्प होइन भन्ने ज्ञान नभएसम्म आत्माले चाहिँ यो संसारलाई नै सत्य मानिरहेको छ। तसर्थ यी कर्महरूद्वारा छोडेर यो प्रकृतिद्वारा भिन्न रहनुभएका निर्गुण निराकार निर्मल ज्ञान स्वरूप त्यस्ता भगवानको शरणमा जान्छु भन्ने चिन्तन गर, यस्तो विचार गर, भगवानको सेवा गर, भगवानको चरण कमललाई चाहिँ सदा सर्वदा ध्यान गर, एकदम वासुदेवको सेवा गर। अब प्रजाहरूको त राम्रोसँग सेवा तिमीले गरि नै हालेका छौ, गर्छौ पनि। तसर्थ मन इन्द्रिय आदि यो शरीरलाई चाहिँ पोषण गर्न नथाल। यो संसार रूपी दुःखलाई चाहिँ पार गर्ने भगवानको चरण रूपी डुङ्गालाई स्वीकार गर, त्यसैले तिमीले पार पाउनेछौ। यो दुःखबाट पार हुनको लागि चरण रूपी भगवानको चरण रूपी डुङ्गा नै, संसार रूपी सागर तर्न भगवानको चरण रूपी डुङ्गा नै मात्रै काफी छ, अरू कुनै पनि वस्तुले त्यो दिनेवाला छैन भनेर चाहिँ बताउनु भयो। मैत्रेयजी भन्नुहुन्छ, ब्रह्मजीका त्यो पुत्र जो हुनुहुन्थ्यो के अरे मानस पुत्र जो सनकादि हुनुहुन्थ्यो, शरद कुमारजीद्वारा यस प्रकार आत्मज्ञानको उपदेश पाएका राजा पृथुले सनकादिको प्रशंसा गर्दै भन्न थाल्नुभयो, कृतो मे नुग्रह पूर्वम हरिणार्ता नुकम्पिनः। एकदम मलाई अनुकम्पा भएको छ, भगवानको पनि कृपा वर्षिएको छ, हजुरहरूको पनि कृपा वर्षिएको छ। किनभने ब्रह्मज्ञानी हे सनत कुमारजी, हजुर चाहिँ यहाँ आउनु भएको छ, हजुरले आज मलाई ज्ञान दिनुभएको छ। दयालु हजुरले चाहिँ भगवानको चाहिँ एकदम वचन पूर्ण गर्नुभएको छ। भगवानले मलाई चाहिँ कृपा गर्नको लागि हजुरलाई पठाउनु भएको छ। यसको बदलामा म हजुरलाई के दिन सक्छु? केही पनि दिन सक्दिनँ, किनभने हजुरलाई त शारीरिक कुनै पनि वस्तु चाहिएको छैन, आत्माले कुनै पनि उपहार स्वीकार्दैन। अब हजुरलाई के गरौँ? हजुरको त धन्य होस्, आज मेरो पनि जिन्दगी धन्य भएको छ। हे सनत कुमारजी, प्राण, पत्नी, पुत्र सम्पूर्ण सामग्रीले चाहिँ युक्त घर, राज्य, सेना, पृथ्वी, कोष सारा हजुरलाई मैले चाहिँ समर्पित गरेँ। अब के लिनुहुन्छ? लिनुहोस्, हजुरको इच्छा अनुसारको लिनुहोस्। सेनापति, राज्य सञ्चालन गर्न, दण्ड विधान गर्न र त्यति मात्र नभएर सम्पूर्ण लोकहरूको शासन गर्नमा चाहिँ वेदको रहस्य जान्ने व्यक्ति मात्रै योग्य हुन्छ। यदि राजा को हुन्छ? सेनापति हुन भनौँ, राज्य सञ्चालन गर्नको लागि, दण्ड विधान गर्न योग्य होइन, सम्पूर्ण लोकहरूमा चल्ने शास्त्र वेद आदिको ज्ञाता भनेको धर्म नियम नीति नियमहरू जान्ने मात्रै योग्य हुन्छ। तसर्थ हजुर यो सारा कुरामा योग्य हुनुहुन्छ, हजुरहरूले यो स्वीकार्नुहोस्। ब्राह्मण आफ्नै वस्तु खान्छ, आफ्नै कमरा लगाउँछ र आफ्नै वस्तु दान पनि गर्छ। ब्राह्मणकै अनुग्रहले क्षत्रिय आदिले सारा अन्न पाउँछन्। यहाँ ब्राह्मण भन्नुको मतलब यहाँ कर्म बताउन खोजेको होइन,
सबै व्यक्तिहरूले यहाँ जीव मात्रले आफूले आर्जन गरेको खान्छन्, आफैले आर्जन गरेको दान गर्छन्, आफैले आर्जन गरेको लगाउँछन्। यो भन्न खोजेको जीव मात्रलाई बताउन खोजेको यहाँ ब्राह्मण भन्नाले, जीव मात्रले होइन। यहाँ अरूको वस्तु तपाईँले दान गरिदिन्छु भनेर दान हुन्छ र? तपाईँको वस्तु मैले दान गरिदिन्छु भनेर दान हुन्छ र? हुँदैन। त्यही बताउन खोजेको। तपाईँको वस्तु मैले खाइदिन्छु भनेर लुटेर खाएर हुन्छ र? हुँदैन। तसर्थ यहाँ त्यो कुरालाई बताउन खोजेको वेद ज्ञाता हजुरहरूले अध्यात्म तत्त्वको उपदेश गर्ने क्रममा हामीहरूलाई भगवान वासुदेवको वास्तविक स्वरूप बताउनु भयो। अत्यन्त ती दयालु भगवान हजुरले चाहिँ उपकारले चाहिँ सधैँ खुसी हुनुहोस्, मेरो प्रणामले सधैँ खुसी हुनुहोस् हजुरहरू। हामीले हात जोड्नु बाहेक हजुरको प्रति उत्तरमा म के गर्न सकौँ भनेर चाहिँ हात जोड्न थाल्नुभयो, प्रार्थना गर्नु थाल्नुभयो। मैत्रेयजी भन्नुहुन्छ फेरि के भन्नुहुन्छ, एकदम आदिराज पृथुद्वारा पूजा गरिएका आत्मज्ञानीमा श्रेष्ठ ती सनत कुमार आदि जो मुनिहरू हुनुहुन्छ, पृथुको असल स्वभावको प्रशंसा गर्दै त्यहाँका मानिसहरूले हेर्दा हेर्दै आकाश मार्गबाट अन्तर्ध्यान हुनुभयो। किन? यहाँ पृथुलाई ज्ञान दिन आउनु भएको थियो, ज्ञान दिइहाल्नुभयो। अब के काम भन्नुभयो, हेरिदिइहाल्नुभयो। उहाँहरू चाहिँ एकै ठाउँमा बसिरहने कुरै थिएन होइन। महात्माहरूमा चाहिँ अग्रगण्य राजा पृथुले होइन, राजा सनक कुमार आदि जो ऋषिहरूद्वारा भनौँ, सनकादिद्वारा, चार कुमारद्वारा जो प्राप्त अध्यात्म ज्ञानलाई चाहिँ चित्तमा एकाग्र बनाउनु भयो, आत्मालाई स्थिर बनाउनु भयो र कृतकृत्य भएको ठान्नुभयो, आफूले आफूलाई धन्य भएको ठान्नुभयो। राजा पृथुले निष्काम भावले समय, स्थान, शक्ति, न्याय, धन अनुरूप चाहिँ कर्तव्यको पालना गर्नुभयो। एकाग्र चित्त भएर समस्त कर्म परमात्मामा समर्पण गर्नुभयो। आत्मालाई कर्मको साक्षी रूपमा एकदम प्रकृतिभन्दा फरक मान्नुभयो होइन। आत्मालाई चाहिँ सारा आत्मचिन्तन गर्नुभयो, कर्मफलबाट निर्लिप्त हुनुभयो र होइन। गृहेषु वर्तमानेपि ससाम्राज्य श्रेयान्वित, एकदम यस प्रकार चाहिँ राज्य लक्ष्मीले सहित भएका राजा पृथु गृहस्थाश्रममा रहेर पनि अहङ्कार रहित भगवान श्री सूर्यद्वारा प्रकाशित वस्तुमा रहेको गुण दोष आदिलाई चाहिँ निर्लिप्त रहे चाहिँ इन्द्रियका विषयबाट आसक्ति हुनु भएन, त्यो अनासक्त भएर त्यहाँबाट चाहिँ रहनुभयो। यस प्रकार आत्मनिष्ठामा रहेर कर्म गर्दै राजा पृथुले आफ्नी पत्नी अर्चीद्वारा विजिताश्व, धूम्रकेश, हर्यक्ष, द्रविण, वृक नामकका आफू जस्तै पराक्रमी 5वटा छोरा जन्माउनुभयो। त्यस समयमा भगवानमा समर्पित राजा पृथुले लोकको रक्षाका लागि एक्लै सम्पूर्ण लोकपालका चाहिँ गुणहरू धारण गर्नुभएको थियो। दोस्रो चन्द्रमा जस्तै हुनुहुन्थ्यो। सद्गुणद्वारा प्रजाहरूलाई खुसी पार्दै उहाँले चाहिँ राजाले एकदम आफ्नो नाम अनुसारको काम गर्नुभयो, नामलाई सार्थक बनाउनु भयो, नाम चलाउने काम गर्नुभयो। अनि त्यस्तै ग्रीष्म ऋतुमा जल खिचेर चाहिँ वर्षा ऋतुमा वर्षाउने एकदम सूर्यको जस्तै माथि जसरी सूर्यलाई प्रकाशित गर्छ त्यस्तै प्रजाहरूबाट कर उठाएर प्रजालाई नै प्रकाशित गरेर, जसरी पृथ्वीको जललाई शोषण गरेर माथि बादलमा लगेर त्यो सूर्यले त्यति काम गरेर त्यो बादलद्वारा चाहिँ वर्षाउने काम गर्छ, पृथ्वीलाई नै जल दिने काम गर्छ, त्यसै गरी प्रजाहरूद्वारा कर लिएर प्रजाकै कल्याण गरेर चाहिँ राजा पृथुले चाहिँ प्रजाहरूको सेवा गर्नुभयो। सूर्यले जस्तै, सूर्य इव भाति, सूर्यले जस्तै राजा पृथु तेजमा अग्नि समान अपराजित हुनुहुन्थ्यो, इन्द्र समान दुर्जय हुनुहुन्थ्यो, सहनशीलतामा पृथ्वी जस्तै हुनुहुन्थ्यो, स्वर्ग समान मानिसहरूका चाहना पुरा गर्ने राजा हुनुहुन्थ्यो। हेर्नुहोस् कसरी कति सहनशील हुनु पर्दो रहेछ, कसरी दुर्जय हुनु पर्दो रहेछ, केले दुर्जयता प्राप्त गर्दछ, ज्ञान कसरी हुँदो रहेछ भन्ने कुरा यहाँ बुझ्न जरुरी हुन्छ। इच्छा अनुरूपका वस्तुद्वारा प्रजालाई खुसी पार्ने राजा पृथु मेघ जस्तै सम्पत्तिको वर्षा गराइदिनुहुन्थ्यो र प्रजाहरूको बीचमा चाहिँ सम्पत्तिको सारा खुसी ऐश्वर्यहरूको वर्षा गराइदिनुहुन्थ्यो। समुद्र जस्तै गम्भीर हुनुहुन्थ्यो, धैर्यमा चाहिँ पर्वतराज जस्तै धैर्य हुनुहुन्थ्यो, एकदम स्थिर हुनुहुन्थ्यो राजा पृथु। हेर्नु समुद्र जस्तै आफ्नो नियममा आचरणमा रहनु भएको थियो, बाँधिनु भएको थियो। राजा पृथु अनुशासनको शिक्षा दिने कार्यमा यमराज जस्तै अनुशासित हुनुहुन्थ्यो, दण्ड दिने कार्यमा यमराज जस्तै हुनुहुन्थ्यो, आश्चर्य लाग्दा वस्तुहरूको संग्रह गर्ने कार्यमा हिमाल जस्तै हुनुहुन्थ्यो। हिमालले त्यस्ता वस्तुहरूलाई संग्रह गरेको हुन्छ जुन चाहिँ संसारमा एकदम खजानाहरूको खानी भनिन्छ हिमाललाई। एक धनीमा चाहिँ कुबेर जस्तै हुनुहुन्थ्यो, धनको संरक्षण गर्ने क्रममा वरुण जस्तो हुनुहुन्थ्यो। राजा पृथु शारीरिक शक्ति, मानसिक शक्ति र पराक्रममा सबैमा गतिशील वायु जस्तै हुनुहुन्थ्यो, असह्य तेज धारण गर्नुभएको थियो जस्तो शङ्कर हुनुहुन्थ्यो। राजा पृथु सुन्दरतामा कामदेव जस्तै, उत्साहमा सिंह जस्तै, वात्सल्यमा मनु जस्तै, मनुष्यमा शासन गर्ने ब्रह्माजी जस्तै हुनुहुन्थ्यो। ब्रह्मचिन्तनमा बृहस्पति समान ब्रह्मचिन्तन पनि थियो। जितेन्द्रिय साक्षात हरि समान इन्द्रियलाई जित्नु भएको थियो। गाई, गुरु, ब्राह्मण, भगवान भक्ति प्रति एकदम भक्ति
लज्जा विनय असल स्वभावले चाहिँ प्रकट हुनुभएको थियो। उहाँ परोपकार गर्ने कार्यमा आफूलाई चाहिँ अद्वितीय रूपमा स्थापित गर्नुभएको थियो। अद्वितीय हुनुहुन्थ्यो, आफू जस्तो अरू कोही पनि थिएन। परोपकार गर्ने क्रममा मानिसहरूले तिनै लोकका सम्पूर्ण उच्च स्वरमा चाहिँ गरेको कीर्तिगानले राजा पृथु स्त्रीहरूको कानमा र सज्जनहरूको हृदयमा राम जस्तै स्थापित हुनुभएको थियो। त्यसैले पृथु चरित्रलाई अत्यन्तै अद्भुत तरिकाले लिने गरिन्छ। अहिले समेत समाजमा चाहिँ पृथु चरित्रलाई एकदमै उच्च आदरका साथ लिने गरिन्छ। यहाँ हेर्नुहोस्, राजा पृथुको गुणानुवाद गरिएको छ। राजा पृथु कति शक्तिशाली थिए र पनि अहङ्कार शून्य थिए। भगवानको भक्तिमा चाहिँ झुकेर लाग्थे, ब्राह्मण भक्तिमा झुकेर लाग्थे, भगवानका भक्तहरूप्रति श्रद्धा गर्थे। हेर्नुहोस्, यत्रा सारा भइसकेपछि पनि नम्रता, झुक्ने पहन, अहङ्कार शून्य, यो शिक्षा दिएको छ यो अध्यायले। यहाँ सनकादिद्वारा आत्मज्ञानको कुरा पनि आएको छ। विशिष्ट यहाँ चिन्तन भएको यो अध्यायलाई इति श्रीमद् भागवती महापुराण पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे पृथुचरिते द्वाविंशोऽध्याय 22औं अध्यायमा गरिएको यो भगवान पृथुको अद्भुत चरित्र रहेको यो भगवत परिचर्चालाई यही पूर्ण विराम गरौँ। यो अध्यायलाई यही पूर्ण विराम गरौँ। भागवत भगवानका चरणकमलमा र पूज्य गुरुवरका चरणकमलमा विश्राम गरौँ। हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु।